हेलो एन्ड गुड मर्निङ फ्रम घाचोक। म छु अहिले घाचोक गाउँमा। अहिले फेरि पनि आएको छु घाचोक गाउँलाई एक्सप्लोर गर्नको लागि। लास्ट टाइमको भिडियोमा चाहिँ त्यति राम्ररी त्यो एक्सप्लोर गर्न पाएन। सो अगेन म चाहिँ घाचोकमा छु। मेरो पछाडि देखिरहेको हिमाल चाहिँ माछापुच्छ्रे हिमाल छ। कता हो जस माछापुच्छ्रे हिमाल देखिरहेको छ। डाँडाको त्यो टुप्पोमा देखिरहेको त्यो खुमाइ डाँडा हो क्या। त्यो खुमाइ डाँडा यहाँबाट जस्ट एकदम क्लोज देखिन्छ, तर जानलाई इट्स टफ। इट्स टेक्स अराउन्ड घाचोकबाट चाहिँ 5 to 6 आवर हाइक। तपाईँ इफ यु आर के अरे एकदम हिँड्न सक्ने मान्छे हो भने चाहिँ तपाईँ चाहिँ 4 आवर्स जस्तोमा चाहिँ रिच गर्नुहुन्छ। र यहाँको चाहिँ ल्यान्डस्केप नै अति बवाल लाग्छ क्या। यो मेरो मामाको घर भएर बनाए होइन, तर यहाँको ल्यान्डस्केपमा अति मजाको लाग्छ क्या। बिहान हेर्ने बित्तिकै हिमालहरू यस्तो मजाले खुलिरहेको हुन्छ होइन। वाह यार, कान्ट इमेजिन। र आज चाहिँ एक्सप्लोर गर्दैछु। यो भिडियोमा जोइन भएर बसिराख्नु होला है त। ल वी आर हेडिङ टु खुल्दतिर। भाइले राइडिङ गर्दैछन् अनि हामी चाहिँ जाँदैछौँ खुल्द, जुन चाहिँ म मामाको घरमा आउँदाखेरि सानोमा एकदम स्विमिङ जाने ठाउँ हो। अनि त्यो चाहिँ अनएक्सप्लोर्ड ठाउँ पनि भएर त्यसलाई चाहिँ एक्सप्लोर गरिदिउँ न त भनेर। सो हामी त्यता जाँदैछौँ। हाडी दह के दह चाहिँ जस वाटरफलहरू हो होइन। अब यो चाहिँ अहिलेको यो पछिल्लो टाइममा चाहिँ मेरो भ्लगहरू चाहिँ वाटरफल सिरिज टाइपको सबै वाटरफलको मात्रै आउने आइरहेछ। सो अब हेरौँ रमाइलो हुन्छ होला। मलाई चाहिँ अति नै बवाल लाग्ने ठाउँ हो। त्यहाँको त्यस वाटरफल चाहिँ अति नै बवाल छ क्या। अनएक्सप्लोर्ड पनि हो त्यो ठाउँ है त। ट्राभल गर्नलाई धेरै टाढा पनि जानु पर्दैन क्या। ठाउँहरू इनफ छ क्या। घाचोक गाउँमा आयो भने इनफ छ। यस्तो बवाल खोलाहरू छ, पुलहरू छ होइन। अति नै पिस ठाउँ छ र एक्सप्लोर गर्ने ठाउँ भने अति नै छ क्या। मान्छेहरूले नदेखेको मात्रै हो यो ठाउँमा होइन। नदेखेको भन्दा एक्सप्लोर नगरिदिएको मात्रै हो। अति नै बवाल छ। र ढिलो चाँडो आइपुग्यौँ हामी। यहाँको जुन चाहिँ ठुल्दा भने थियो त्यहाँ आइपुग्यो। अनि एक ठाउँमा पानी पनि भिजे गाडे। आउनलाई त्यति सजिलो छैन। दिस द के भन्छ अरे ठुल्दो।
कटुरे लिएर आएन मैले अनि भाइहरू त पुरा जुगाड गरेको छु होइन भाइहरू त जुगाड गरेको कट्टु लगाएर आज स्विमिङ गर्दैछु म यहाँ भाइहरू छ है ए घाचोक गाउँको लोकल भाइहरू यी भाइहरू पुरा स्विमिङ गर्न आइरहेको छ यहीँ भाइहरू स्विमिङ ल भाइ हान्यो मेरो गाई छ र ल हेरे हान्यो ल लास्टै जसो तसो जुगाड टाइपको स्विमिङ हुँदैछ आज जुगाड कट्टु जुगाड होइन त कट्टु जुगाड हाने केटाहरू चाहिँ आज स्विमिङ हान्दै हो ल भाइहरूसँग गुद्दा के अरे कहना क्या चाहते हो जुगाडवाला टाइपको स्विमिङ पुल भयो स्विमिङ भयो अति नै रमाइलो नै भयो भाइहरू अझै चाहिँ गर्दैछ उनीहरूको चाहिँ अझै काम बाँकी नै छ उनीहरू चाहिँ अब एकछिनमा गर्छ होला अनि भाइहरू नेचुरली नै ब्युटी छ क्या यार अति नै ल्यान्डस्केप नै बवाल छ यहाँको यस्तो बवाल छ हाम्रो त्यो चाहिँ अब हामी चाहिँ यहाँबाट मुभ अन हुन्छौँ होला अनि भनेको नेक्स्ट पार्ट हाम्रो स्विमिङ चाहिँ टोटली सकियो अब हामी चाहिँ जाँदैछौँ घरतिर मान्छेहरू चाहिँ अति नै बवाल आउँदो रहेछ अति नै धेरै नै आउँदो रहेछ तर हाम्रो टाइममा चाहिँ खासै भएन त घरतिरकै भाइहरू रहेछ र मजा पनि भयो स्विमिङ गर्न एकैछिन गरियो र मान्छेको यो जुन हामी बगो अन्त माथि पनि अझै दुईवटा छ क्या त्यो स्विमिङ गर्ने टाइपको त्यहाँ चाहिँ जुका लाग्ने भएर चाहिँ हामी गएनौँ होइन भाइ त्यहाँ चाहिँ हाँडी द र मौरी द अब त्यो नामै काफी छ हाँडी द रे हाँडी नजाने हामी मौरीले टोकेर हटाउँछ सो हामी ठुलो मान्छे ठुलो दमा गएर खेलियो अब चाहिँ फर्कियो हामी किप वाचिङ है त किप सपोर्टिङ